यहाँहरू सबैजनालाई जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह र साथै आजको यस साप्ताहिक अनलाइन सेवा सङ्गतिमा र विभिन्न ठाउँबाट जोडेर रहनुहुने र सम्पूर्ण प्रभु आदरणीय र प्रभुका जनहरूलाई र आज यस बिहानीको सेवा सङ्गतिमा र सधैँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र हुन्छ, हामी आजको सेवा सङ्गतिलाई हामी 65 नम्बरको क्रोसलाई गाएर हामी सुरु गर्नेछौँ। धन्यवाद। र हामीले यो कोर्सलाई र मिठो प्रकारले गाउन सक्यौँ र हामी अर्को एउटा अनि 77 नम्बरको कोर्सलाई पनि हामी गाउनेछौँ। धन्यवाद। र यो कोर्सलाई पनि हामीले असल प्रकारले गाउन सक्यौँ र अब हामी कोर्सलाई गाउने क्रममा हामी यहीँ राख्नेछौँ र अब हामी सुरुको प्रार्थनाको भागमा हामी जानेछौँ र सुरुको प्रार्थना गरिकन र आजको सेवा सङ्गतिलाई हामी परमेश्वरको चरणमा हामी राख्नेछौँ र यो सुरुको प्रार्थनाको अगुवाई म आफै गर्नेछु र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ तपाईँ माथि स्वर्गमा विराजमान हुनुहुने पवित्र जीवित परमेश्वर पिता, फेरि पनि हामी तपाईँलाई आदर, महिमा, प्रशंसा र धन्यवाद हामी चढाउँदछौँ परमेश्वर पिता, कारण तपाईँ धन्यवादी महान प्रशंसाको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिन्छौँ। आज सुन्दर दिन, सुन्दर जीवन तपाईँले दिनुभयो परमेश्वर। साँच्चै नै आजको दिन पनि हामी हरेकको जीवनबाट तपाईँले असल, साँचो, महिमा
तपाईँले लिनुभएको छ परमेश्वर, हामी प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँले आजको दिन पनि हामीलाई सधैँ यो अनलाइन सेवा सङ्गतिमा विभिन्न ठाउँहरूबाट जोडेर संसारको विभिन्न देशहरूमा प्रभु हामी टाढा नजिक भए तापनि आज यो सङ्गतिमा तपाईँले सहभागी हुने मौका दिनुभएको छ। तपाईँको महिमा प्रशंसा तपाईँको जयजयकार गर्नेछौँ। जति पनि हामीले अनि भजन कोषहरूबाट हरेक कुराहरूबाट तपाईँकै निम्ति तपाईँकै महिमा हुने कामहरू प्रभु हुन सकेको होस्। हामी धन्यवाद दिन्छौँ। र जति पनि आजको यो अनलाइन सेवा सङ्गतिमा आफ्नो काम काजको कारणले गर्दाखेरि सायद अनि उहाँहरू अनि सहभागी हुने मौका सायद तिनीहरूले अनि पाउनु भएको छैन होला। र तपाईँ परमेश्वर उहाँहरू प्रत्येकको साथमा तपाईँको उपस्थितिमा राख्नुहोस्। जति पनि हामी यहाँ आइसकेका छौँ अनि हरेक एकलाई तपाईँको चरणमा हामी राख्दछौँ। परमेश्वर धन्यवाद दिन्छौँ। प्रभातको सेवा सङ्गतलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा दिनेछौँ। यो समयको दौरान कुनै दुष्ट अन्धकारको शक्तिहरूबाट हाम्रो बिचमा खलबलाउने बाधा अवरोधका कुराहरूलाई येशू ख्रीष्टको नाममा हामी हकार्दै सबै कुरा पूर्ण रूपमा स्वतन्त्र तरिकाले प्रभु हामी तपाईँले दिनुपर्ने महिमा हामी दिन सकौँ भन्दै बिन्ती प्रार्थना येशू प्रभु नाममा चलाउँछौँ। आमेन। हुन्छ, अब हामी केही भजन गाउने तर्फतिर हामी जानेछौँ र पहिला हामी 329 नम्बरको भजनलाई हामी गाउनेछौँ। धन्यवाद। हामीले यो भजनलाई मिठो प्रकारले हामीले गाउन सक्यौँ र अब हामी अर्को एउटा भजन पनि गाउनेछौँ र जुन भजनको नम्बर रहेको छ 285 नम्बरको भजनलाई।
छोड्दा शैतानले दुःख दिँदा प्रेस प्रभु हुन्छ साथमा शोक नगर त्यो हो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो वन मेरो आत्माको मलाई छोड्ने छैन कहिले नभुल्नेछन् मलाई विश्वासमा बसी मान्ने छुँदैन धरतीको देवलभित्र केही मलाई डर छैन भन्न दिन्छन् मौका निको आत्मालाई कोटले पहिराउँदा दर्शन गर्नेछु बग्दछन् जहाँ अभियानको त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो हो मेरो आत्माको धन्यवाद। यो भजनलाई पनि हामीले मिठो प्रकारले नै गाउन सक्यौँ र अब भजन र कोरसलाई गाउने क्रममा हामी यहीँ राख्नेछौँ। अब हामी विशेष महत्त्वपूर्ण भागमा हामी जानेछौँ र त्यो हो एउटा स्तुति प्रशंसा र आराधनाको भाग। यो स्तुति प्रशंसा र आराधनाको भागलाई लिइदिनु हुनको लागि म हाम्रो यसै मण्डलीका हाम्रो क्वायर गुरुलाई यो समय दिन चाहन्छु। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसी। हजुरहरूलाई यस आराधनाको समयमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी परमेश्वरलाई केही समय आराधना गर्नेछौँ। हामी यसैया 25को 8 र 9लाई म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, सर्वभौम परमप्रभुले सधैँभरिका लागि मृत्युलाई नाश गर्नुहुनेछ। उहाँले प्रत्येकका आँखाबाट आँसु पुछिदिनुहुनेछ र सारा जगतमा आफ्ना प्रजाले भोगेका बदनाम हटाइदिनुहुनेछ। परमप्रभु आफैले यो कुरा भन्नुभएको छ। त्यसो भएपछि सबैले भन्नेछन्, उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमा भरोसा राखेका छौँ र उहाँले हामीलाई उद्धार गर्नुभएको छ। उहाँ नै परमप्रभु हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा राखेका छौँ र अहिले आनन्द र रमाड गर्दछौँ किनभने उहाँले हामीलाई बचाउनु भएको छ। यशायाको पुस्तकमा भने जस्तै तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो आनन्द र शान्तिमा राख्नु भएको छ। उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँ नै हाम्रो उद्धारक हुनुहुन्छ। उहाँ नै हाम्रो साँचो जीवनको मुक्तिदाता हुनुहुन्छ। यो बिहानीको समय म तपाईँलाई यही कुरामा विशेष जोड दिन चाहन्छु कि तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास वचनसङ्ग्रहमा लेखिएको जस्तै कि पर्वतहरूतिर म मेरो आँखा उठाउँदछु, मलाई मेरो गुहार कहाँबाट आउँदछ? सर्वशक्तिमान परमेश्वरबाट। आउनुहोस् हामी केही समय परमेश्वरलाई आराधना गरौँ। मलाई हामी धन्यवाद दिउँ। मलाई हामी भनौँ, प्रभु तपाईँ महान हुनुहुन्छ। जसै म तपाईँको शक्ति अनि तपाईँको नामको घोषणा गर्दछु। तब पवित्र आत्मा तपाईँको अनुग्रहले मलाई घेर्नुहुनेछ।
अभिषेक पठाउनुहोस् होसन्ना मरानाथा होसन्ना मरानाथा होसन्ना ओ मरानाथा त्यो परमेश्वर हुनुहुन्छ जो हाम्रो साथमा सदैव आउने परमेश्वर हुनुहुन्छ पिता। तपाईँले प्रभु मृत्युलाई जित्नु भएको छ प्रभु। तपाईँको वचनमा लेखिएको छ पिता कि जो हामी भित्र हुनुहुन्छ उहाँ संसारमा आउने भन्दा ओ तिनी महान अनि निशाचनी परमेश्वर पराक्रमी हुनुहुन्छ। पवित्र आत्मा यो समय हामी तपाईँलाई स्वागत गर्दछौँ, तपाईँको नामको प्रशंसा अनि आदर गर्दछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई हामी महिमा प्रशंसा अनि आदर गर्दछौँ प्रभु। तपाईँको नामको जय जयकार गर्दछौँ। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नामको बढाइ गर्दछौँ प्रभु। तपाईँ जस्तो को नै छ र पिता, तपाईँ जस्तो महान को नै छ र प्रभु। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पौधान हो प्रभु। अनि तपाईँले यहाँ भएका सबै कुरामा ओ प्रभु यावत कुरामा प्रभु तपाईँले आज प्रभुत्व जमाउनुहुन्छ। तपाईँले प्रभु तपाईँ सभरेन गॉड हुनुहुन्छ। ओ यु आर अलमाइटी गॉड प्रभु। तपाईँ ओ पिता महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जस्तो को नै छ र पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँलाई महिमा अनि प्रशंसा अनि आदर गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँको अनुग्रहको कारणले गर्दा प्रभु, तपाईँको कृपाको कारणले गर्दा पिता आज हामी जहाँ छौँ ओ प्रभु तपाईँले त्यही राख्नु भएको छ। तपाईँको कृपाले हामीलाई घेर्नु भएको छ प्रभु। तपाईँको हस्तमा राख्नु भएको छ, तपाईँको हातमा प्रभु तपाईँले हामीलाई बाँध्नु भएको छ। ओ प्रभु तपाईँको वचनमा लेखिएको छ भित्र जाँदा बाहिर आउँदा हर समय तपाईँ हाम्रो साथमा हुनुहुन्छ। ओम्नी प्रेजेन्स तपाईँको छ प्रभु। यो बिहानको समय ओ प्रभु यो समय यो आराधनाको समय हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई महिमा अनि प्रशंसा आदर गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ महान हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
यो वचनको अर्थ मलाई सिकाउनुहोस्। दिनको दिनको जीवनमा प्रभु म त्यो वचनलाई प्रयोग गर्न सक्छु। दिनको दिनको जीवनमा प्रभु म त्यसलाई अपनाउन सक्छु प्रभु, अनि त्यस अनुसार म जिउन सक्छु पिता। यो साँच्चै नै प्रभु ज्ञान बुद्धि विवेक सम्पूर्ण कुरा प्रभु तपाईँको वचनबाट नै आउँदछ। सबै कुराको स्रोत तपाईँको वचन हो। यो जीवनको यात्रामा प्रभु मलाई तपाईँको हात समातेर डोराउनुहोस्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। जीवनको यात्रामा मधुर्मी पापी चरणमा यो जीवन लिनुहोस्। मधुर्मी पापी चरणमा यो जीवन लिनुहोस्। तपाईँको निम्ति जिउनेछु प्रभु, तपाईँको निम्ति जिउनेछु प्रभु। बलिदान दिनुहोस्, शक्ति दान दिनुहोस्। जीवनको यात्रामा डोर्याउनुहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा। जीवनको यात्रामा साँच्चै नै प्रभु आज यस छोटो जीवनको यात्रामा पिता तपाईँ नै डोराउनुहोस्। तपाईँ नै हाम्रो शरणस्थान हुनुहुन्छ, तपाईँ नै हाम्रो किल्ला हुनुहुन्छ। ओ प्रभु तपाईँ हाम्रो असल मित्र हुनुहुन्छ, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई हेरचाह गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि यस जीवनको छोटो यात्रामा प्रभु तपाईँले डोराउनुहोस् प्रभु, तपाईँ नै हाम्रो पिता आज साँच्चै नै पथ प्रदर्शक हुनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नामको स्तुति प्रशंसा आराधना गर्दै तपाईँको यो मिठो उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदै यो बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। धन्यवाद हाम्रो क्वायर गुरुका भाइ बहिनीहरूलाई अति नै मिठो अनि प्रकारले अनि स्तुति प्रशंसाको भागलाई लिइदिनु भयो। र अब हामी विशेष अनि हाम्रो साप्ताहिक मण्डलीको गतिविधि र सूचनाको भागमा हामी आएका छौँ। यो सूचनाको भागलाई लिएर आउनुहुने हाम्रो यसै मण्डलीका हाम्रो डिकन हाम्रो दिपक घिमिरेज्यूलाई म यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपाल अधिराज्यभरि र विश्वका विभिन्न देशहरूबाट सहभागी हुनुहुने सम्पूर्ण मण्डली परिवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। शनिबारको साप्ताहिक सेवा बिहान 10 बजेबाट अनलाइनमा सञ्चालन भइराखेको छ। हजुरहरू सबैजना सहभागी भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेबाट जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्नो नानीहरूलाई विशेष गरिकन यो बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्य सेवा सङ्गतिहरू हालको लागि स्थगित गरिएको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विभिन्न देशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि मण्डली परिवारमा विनम्र अनुरोध गर्न चाहन्छु।
कोभिड-19 रोगसँग लडिरहनुभएका बिरामीहरूको उपचारमा खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सुरक्षाको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर चन्द्रमान नेपालीज्यूको छोरी जो हजुरहरूले चिन्नुहुन्छ, दिपाञ्जली नानी अनि ज्वाइँ र भान्जा छोरा गएको बिहिबार राति 11 बजेको फ्लाइटबाट अमेरिकातर्फ जानुभएको छ। उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। सानो सुनवार नानी बिरामी हुनुहुन्छ, प्रार्थनाको अनुरोध गर्नुभएको छ र साथै हस्पिटलमा घरमा भएका हाम्रा प्रियहरूको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। युकेबाट सुखबहादुर सुनवार अङ्कलले मण्डली परिवारलाई जयमसी पठाउनु भएको छ। साथै आन्टी बिरामी हुनुहुन्छ र आन्टीको स्वास्थ्यको लागि प्रार्थनाको अनुरोध पनि गर्नुभएको छ। क्यानाडाबाट भान्जी अनिपा राई र बाबु अनन्त जोशीले मण्डली परिवारलाई जयमसी पठाउनु भएको छ र उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। हजुरको केही सूचना भए हामीलाई बिहिबार 5 बजे भित्रमा उपलब्ध गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गएको वैशाख 24 गते हाम्रो बुवा प्रभुमा सोध्नुभयो र देशको एकदमै अप्ठ्यारो परिस्थितिमा पनि मण्डलीका आदरणीय पास्टर, एल्डर र अगुवाजनहरू र विश्वासी दाजुभाइ दिदीबहिनीहरू आएर यो श्रद्धाञ्जली सभादेखि लिएर हामीलाई सान्त्वना दिने र हाम्रो निम्ति प्रार्थना गर्ने काम गरिदिनु भयो र उहाँहरू सम्पूर्णलाई मेरो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै हृदयदेखि मुरी धन्यवाद दिन चाहन्छु। समय सजिलो सहज थिएन, एकदमै लकडाउनको अवस्था थियो र पनि हजुरहरू आइदिनु भयो र हाम्रो परिवारमा यो सङ्कटको घडीमा हजुरहरूले सहायता गर्नुभयो। हजुरहरू हामीसँग हुनुभयो। यसकारण हजुरहरू सम्पूर्णलाई मण्डली परिवारलाई जो घरमा रहेर निरन्तर हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो, यहाँहरू सबैलाई हाम्रो परिवारको तर्फबाट हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र गएको दिनहरूमा हाम्रो परिवार एकदमै बिरामी अवस्थामा रह्यौँ। हजुरहरूले एकदमै हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनु भयो र आज हामी निको भएका छौँ। हजुरहरूको प्रार्थनाको लागि विशेष गरिकन हाम्रो परिवारको तर्फबाट म मुरी धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको सूचना र सबै कुराहरू यति हुन्। बाँकी केही छुटपुट भएमा वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। आजको सूचनाबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जयमसी। धन्यवाद हाम्रो डिकन दिपक घिमिरेज्यूलाई मण्डलीको गतिविधि अनि सूचनाको बारेमा मिठो अनि जानकारी अनि गरेर जानुभएको लागि। र अब हामी भेटी दर्शनसँग हामी सङ्कलन गर्नेछौँ र यसको लागि हामी 20 नम्बरको कोरसलाई हामी गाउनेछौँ। Day
तपाईँकै हो तपाईँकै हो लिनुहोस् त अर्पण लिनुहोस् मन चढाउँछौ लिनुहोस् धन पिता तपाईँकै हो तपाईँकै हो। धन्यवाद। अनि सबैजनालाई हामीले आफ्नो आफ्नो ठाउँबाट भेटी गीत संसारहरू अनि सङ्कलन गरिसकेका छौँ र यसको लागि हामी प्रार्थना गर्दैछौँ र भेटी दशांश अनि वचनको निम्ति हामी एकैचोटि हामी प्रार्थना गर्दैछौँ। यो प्रार्थनाको अगुवाई र गरिदिनु हुनुको लागि म हाम्रो तोरङ भाइलाई यो समय दिन चाहन्छु। यहाँ सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी आज अब यो भेटी अनि दशांश अनि आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर यो प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछौँ यस गरी प्रभु। धन्यवाद छ आजको दिनको प्रभु, जसरी तपाईँ परमेश्वरलाई हामीले कोरसहरूबाट भजनबाट स्तुति प्रशंसाबाट तपाईँलाई उच्चाल्यौँ, तपाईँलाई महिमा दियौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि विशेष गरी प्रभु आज यो समय म प्रार्थना गर्छु परमेश्वर पिता प्रभु, जति पनि यो अनलाइनको सेवाद्वारा प्रभु आफ्नो घरमा रहेर प्रभु हामीले जति पनि भेटी दशांश तपाईँको भण्डारमा ल्याएका छौँ प्रभु, तपाईँ परमेश्वरले यसमा एकदमै प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस् प्रभु येशू। ओ प्रभु यो विषम परिस्थिति छ प्रभु, कतिको कामहरू छैन प्रभु, र पनि प्रभु तपाईँ परमेश्वरलाई दिने जतिलाई मन तपाईँले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जति व्यक्तिहरूले ओ प्रभु तपाईँको भण्डारमा ती भेटी दशांशहरू ल्याउन सकेका छैन प्रभु, अनि आउँदो दिनहरूमा तपाईँलाई त्यो ओ प्रभु अनि तपाईँको भण्डारमा ल्याउने छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। जसरी म प्रार्थना गर्छु परमेश्वर पिता, साँच्चै नै यो भेटीलाई प्रभु तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् र आशिष दिनुहोस् र अनि तपाईँको राज्य विस्तारको लागि ठुलो ठुलो कामहरू हुनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि म प्रार्थना गर्छौँ यो भेटी अनि दशांश जो व्यक्तिले प्रभु चलाउँदछ प्रभु, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले असल ज्ञान बुद्धि विवेकले दिनुहोस् र प्रभु, ताकि आउँदो दिनहरूमा तपाईँको राज्य विस्तार र ठुलो ठुलो कामहरू हुन सकेको छ भने प्रार्थना गर्छु प्रभु। अनि म फेरि पनि प्रार्थना गर्छु प्रभु, आजको जुन मुख्य भाग प्रभु जो तपाईँको वचन प्रभु, तपाईँको दास जसले लिएर आउँदै हुनुहुन्छ प्रभु, साँच्चै नै उहाँलाई प्रभु तपाईँ परमेश्वरले तयारी गराउनु भएको छ भने हामी विश्वास गर्छौँ प्रभु। र यस गरी प्रार्थना गर्छौँ हे पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँले सहायता गर्नुहोस् प्रभु, उहाँको मुखपात्र भइकन तपाईँ स्वयं भएर बोल्नुहोस् प्रभु। हामी जो त्यो व्यक्तिहरूले सुन्नेछौँ प्रभु, ओ प्रभु हाम्रो साथमा पनि तपाईँ भइदिनुहोस्। अनि यो वचन प्रभु साँच्चै नै प्रभु सुनेर मात्र होइन प्रभु, यो व्यवहारमा उतार्नलाई पनि प्रभु तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले यो बिन्ती प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। र धन्यवाद हाम्रो तरुङ भाइलाई मिठो प्रार्थना गरिदिनु भएको लागि। रमेश, अब हामी यसै गरिकन आजको महत्त्वपूर्ण भाग यानि परमेश्वरको जीवित वचनको भागमा हामी प्रवेश गरिसकेका छौँ। अनि यो वचनको यो समयलाई म हाम्रो यसै मण्डलीका हाम्रो एल्डर अनि सुरज साख्याज्यूलाई म यो समय दिन चाहन्छु। र वचन तपाईँहरू राम्रोसँग सुनिदिनु होला र वचनको टाइममा तपाईँहरू यताउति दाहिने बायाँ नगरिदिनु होला भन्न पनि चाहन्छु। र भन्दै अन्तमा चाहिँ आजको धन्यवाद अनि समर्पण र आशीर्वादको प्रार्थनाको लागि चाहिँ म हाम्रो यसै मण्डलीका र आदरणीय हाम्रो पास्टर र सुरेन्द्र दाजुलाई म यो समय दिन चाहन्छु। धन्यवाद सबैजनालाई। आज विशेष म पहिलोचोटि अनि सञ्चालन गर्ने यो जिम्मेवारी मैले पाएको म एकदमै खुसी छु र साथै यो मलाई यो जिम्मेवारी दिनुहुने हाम्रो मण्डलीका सम्पूर्ण आदरणीय अगुवाजनहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म आजको सेवा सङ्गतिबाट म बिदा हुन चाहन्छु। जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई जय मसीह। आज वचनको भाग लिइकन म तपाईँहरूको अगाडि उपस्थित भएको छु। म आशा गर्दछु तपाईँहरू सबैजना आफ्नो घरमा सञ्चय अनि कुशलै हुनुहुन्छ। आज मैले वचनको भागको निम्ति बाइबलबाट मत्तीको पुस्तक त्यसको 7 अध्यायको 13 देखि 14
पद, 13 र 14 पद, दुईवटा पदलाई विशेष खण्डको रूपमा लिएको छु। मत्तीको पुस्तक त्यसको 7 अध्याय 13 र 14 पद। यहाँ चाहिँ यसरी उल्लेख गरिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। आजको वचनको भागमा हामी विशेष गरिकन यही दुईवटा पदलाई केन्द्रबिन्दु बनाइकन हामी केही कुराहरू सिक्ने अनि सिकाउने प्रयास हामी गर्नेछौँ। आजको यो वचनको खण्ड बाइबलमा राखिए जस्तै प्रकारले मैले वचनको विषयलाई चाहिँ साँघुरो र फराकिलो ढोका भनिकन मैले राखेको छु। आजको वचनको खण्ड मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 पद अनि वचनको विषय चाहिँ साँघुरो र फराकिलो ढोका। हामी संसारमा एक यात्राको रूपमा जीवन बिताइरहेका हुन्छौँ। हामी हाम्रो जीवनको यात्राको क्रममा विभिन्न प्रकारका परिस्थितिहरू र समयहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। संसारमा मानिसहरू आफ्नै जीवनको यात्रामा मुक्ति पाउनको निम्ति विभिन्न प्रकारका उपायहरू अथवा विभिन्न प्रकारका बाटोहरू उनीहरूले अवलम्बन गरिराखेका हुन्छन्, अपनाइराखेका हुन्छन् र कतिले चाहिँ मुक्ति पाउने बाटो खोजी गरिराखेका हुन्छन्। अनि संसारमा मानिसहरू चाहिँ यसको लागि विभिन्न धर्म अनि विभिन्न विश्वासका कुराहरू गर्ने गर्छन् र विभिन्न धर्म अनि विभिन्न विश्वासलाई अँगालिकन मुक्ति पाउनको निम्ति उनीहरू बाटो खोजिराखेका हुन्छन्। सायद उहाँहरूको विचारमा ती सबै ठिकै नै हुन पनि सक्छ, तर हामीले बाइबलमा हेर्यौँ भने हामी विश्वासीहरूको लागि त्यहाँ जम्मा दुईवटा बाटोहरूको बारेमा उल्लेख गरेको हामी पाउँदछौँ। एउटा मुक्तिको बाटो अनि अर्को चाहिँ विनाशको बाटो। एउटा बाटोमा धेरै मानिसहरू अर्थात् धेरै भिडले यात्रा गरिराखेका हुन्छन् भने अर्को बाटोमा चाहिँ थोरै मानिसहरू अर्थात् थोरै मात्र व्यक्तिहरूले यात्रा गरिराखेका हुन्छन्। हामी पनि हाम्रो जीवनमा कुन खालको बाटोमा हामी यात्रा गर्दैछौँ त्यो कुरा चाहिँ तपाईँ र मैले हामीले जान्नु र सजग हुनु अनि बुझ्नु चाहिँ अति आवश्यक हुँदछ। यो खण्डले पनि हामीलाई हाम्रो जीवनमा कुन बाटो चुन्नु पर्ने हो सो कुरा हामीलाई सिकाउँदछ। यी पदहरू भन्दा अगाडि मत्तीको पुस्तक 7 अध्यायको 13 र 14 भन्दा अगाडिका खण्डहरू हामी हेर्यौँ भने येशूले त्यहाँ भएका मानिसहरूलाई विभिन्न प्रकारका शिक्षाहरू दिनुभयो, थुप्रै प्रकारका शिक्षाहरू दिनुभयो। अनि मत्तीको पुस्तक 7 अध्यायमा आएर चाहिँ उहाँले भन्नुहुन्छ कि अब चाहिँ तिमीहरूको अगाडि दुईवटा बाटोहरू छन्, साँघुरो र फराकिलो, र म चाहन्छु कि तिमीहरू सबैजना साँघुरो ढोकाबाट भित्र पस भनिकन येशूले त्यहाँ भएका मानिसहरूलाई शिक्षा दिनुहुन्छ। अनि साँघुरो ढोकाको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ साँच्चै नै हेर्ने हो भने त्यति सजिलो र त्यति सहज खालको ढोका चाहिँ पटक्कै होइन। यो खण्डलाई हामी अहिले हेर्नेछौँ। येशूले चाहिँ यो साँघुरो ढोका र खुल्ला ढोका को बारेमा अर्थात् चाहिँ सजिलो ढोका अथवा सजिलो बाटो अनि फराकिलो ढोकाको बारेमा यहाँ भन्नुभएको छ। यो भन्नुभएको कुराहरू चाहिँ के हो त हामी अहिले एकैछिनमा यहाँ हेर्नेछौँ। यहाँ चाहिँ येशूले यो दुईवटा पदमा विशेष गरिकन 4वटा कुराहरू लाई जोड दिएर उहाँले सिकाउनु भएको छ, उहाँले बताउनु भएको छ। अनि त्यो 4वटा कुराहरूलाई चाहिँ हामी पालैसँगै आजको यो वचनको भागमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला यस खण्डमा येशूले यहाँ दुईवटा ढोकाहरूको बारेमा उल्लेख गर्नुभएको छ। येशूले यहाँ दुईवटा ढोकाहरूको बारेमा उल्लेख गर्नुभएको छ। पहिलो फराकिलो ढोका, फराकिलो ढोकाको कुरा गर्नुभएको छ। यो फराकिलो ढोकाले चाहिँ विनाशतिरको बाटोको प्रतिनिधित्व गर्दछ। यो ढोका ठुलो, चौडाइ र फराकिलो भएकोले यसमा छिर्नको निम्ति सजिलो हुन्छ। यो ढोकाबाट छिर्न कति पनि दुःख गर्नु पर्दैन, सजिलै हामी छिर्न सक्छौँ र यो ढोकाबाट छिर्नको निम्ति कुनै पनि त्याग तपस्या पनि हामीले गर्नु पर्दैन। अनि यहाँबाट जति पनि व्यक्तिहरू, जस्तो सुकै व्यक्तिहरू पनि सजिलै छिर्न सक्छ, किनकि यो ढोका चाहिँ सबैको निम्ति खुल्ला गरिएको हुन्छ।
अनि यहाँबाट छिर्नको निम्ति कुनै पनि प्रकारको रोकटोक पनि हुँदैन। हामी जस्तो छौँ त्यस्तै प्रकारले यो ढोकाबाट भित्र छिर्न सक्छौँ। भन्नुको मतलब यदि संसारका मानिसहरूसँग पापका कुराहरू छन्, बेमेलका कुराहरू छन्, विभिन्न सांसारिक नाना थरीका कुराहरू उनीहरूको जीवनमा गाँजिएर बसेको छ भने तापनि यो फराकिलो ढोकाबाट चाहिँ उनीहरू सजिलै छिर्न सक्छन्। यसकारण संसारका धेरै मानिसहरूले यो ढोकाबाट छिर्न मन पराउँदछन्, किनभने यहाँ छिर्नको निम्ति कुनै पनि प्रकारको अप्ठ्यारो कुराहरू छैन, कुनै पनि प्रकारको यो र त्योका कुराहरू चाहिँ त्यहाँ छैन। हामी एकचोटि कल्पना गरौँ, हामी कतै जाँदैछौँ, जाँदाखेरि चाहिँ जाँदै गर्ने क्रममा चाहिँ हाम्रो अगाडि 2वटा ढोकाहरू चाहिँ हामीले देख्यौँ र त्योभन्दा बाहेक अर्को छिर्ने ठाउँ अथवा अर्को छिर्ने बाटो कुनै पनि छैन। र एउटा ढोका चाहिँ एकदमै साँघुरो थियो अनि एउटा ढोका चाहिँ एकदमै फराकिलो थियो। अनि त्यो साँघुरो ढोकामा चाहिँ अझ छिर्नको लागि पनि सायद हुनसक्छ त्यहाँ चाहिँ विभिन्न प्रकारको सोधपुछका कुराहरू, त्यहाँ विभिन्न प्रकारका चेकिङका कुराहरू भइराखेका थिए। अनि खुल्ला ढोकामा चाहिँ कुनै पनि बिना रोकटोक, बिना चेकिङ, बिना सोधपुछ सजिलै छिर्ने वातावरण त्यहाँ भइराखेको थियो। भने तपाईँ र म हामीले त्यो ढोकामा जाने क्रममा चाहिँ कुन चाहिँ ढोकालाई हामी रोक्छौँ? अवश्य नै हामी सजिलोको हिसाबले, सजिलोको नाताले हामी खुल्ला ढोकालाई रोक्छौँ, किनभने त्यहाँ कुनै पनि चेकिङ थिएन, कुनै पनि सोधपुछ थिएन। हामी सजिलै चाहिँ त्यो ढोकाबाट भित्र छिर्न सक्छौँ। अनि यदि चाहिँ हामीले साँघुरो ढोकाबाट जान खोज्यौँ भने त्यहाँ थुप्रै प्रकारका चेकिङहरू हुन्थ्यो, त्यहाँ थुप्रै प्रकारका सोधपुछका कुराहरू हुन्थ्यो। अनि त्यो साँघुरो ढोकाबाट चाहिँ अझ अर्को कुरा चाहिँ थोरै मानिसहरू मात्र गइराखेका थिए, धेरै भिडहरू चाहिँ त्यो खुल्ला ढोकाबाट गइराखेका थिए, किनभने त्यो ढोकाबाट छिर्न सजिलो थियो। अनि अवश्य नै तपाईँ र म हामी पनि मानिस भएको कारणले गर्दाखेरि, मानव स्वभाव हामी भएको कारणले गर्दाखेरि हामीले सजिलो उपायहरू रोज्छौँ र हामी चाहिँ त्यो खुल्ला र सजिलो ढोकाबाट छिर्ने चाहिँ हामी प्रयास गर्छौँ। तर हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो ढोकाबाट छिर्दा तपाईँ र म हामीले अनन्त जीवन पाउन सक्दैनौँ। यो ढोकाबाट छिर्दा तपाईँ र हामी चाहिँ विनाशतिर जान्छौँ। अनि त्यस्तै गरिकन यहाँ चाहिँ अर्को ढोकाको कुरा गरिएको छ। त्यो ढोका चाहिँ हो साँघुरो ढोका। त्यो ढोका चाहिँ हो साँघुरो ढोका। अनि यो साँघुरो ढोकाले चाहिँ अनन्त जीवनतिरको बाटोको प्रतिनिधित्व गर्दछ। यहाँ साँघुरो ढोका भन्नाले अप्ठ्यारो ढोका भन्न खोजिएको हो, अप्ठ्यारो ढोका। अनि यो ढोकाबाट सबैजना छिर्न सक्दैनन्। यहाँ छिर्न सजिलो छैन, किनकि यो ढोकाबाट छिर्नको निम्ति हामीमा अनुशासन चाहिन्छ, आज्ञाकारिता चाहिन्छ, आफूले आफैलाई इन्कार गर्न सक्ने मानिस र सांसारिक कुराहरू सबै कुराहरूलाई त्याग्न सक्ने मानिस मात्र यो ढोकाबाट छिर्न सक्दछ। आफ्नो पापको मानिलिएको र पाप क्षमा पाएको धर्मी मानिस मात्र यो ढोकाबाट छिर्न सजिलो छैन, जसको जीवन चाहिँ परिवर्तन भएको छ। अनि जो व्यक्ति चाहिँ यसो ख्रीष्टसँग जीवन जिउँछ वा यसो ख्रीष्टमा भएर जीवन जिउँछ उनीहरूको लागि मात्र यो ढोकाबाट छिर्नको निम्ति सम्भव हुन्छ। यसकारण यो ढोकाबाट छिर्ने थोरै मात्र हुन्छ भनिकन भनिएको छ, किनकि यो ढोकाबाट छिर्नलाई गाह्रो छ, यो ढोकाबाट छिर्नलाई अप्ठ्यारो छ। यो ढोकाबाट छिर्नलाई आफूले आफैलाई अनुशासनमा राख्नुपर्छ, आज्ञाकारीको जीवन बिताउनु पर्छ अनि संसारका सबै कुराहरू त्यागेर हामी आफूले आफैलाई परमेश्वरमा समर्पित गर्नुपर्ने हुन्छ। त्यस्तो मानिसहरू मात्र चाहिँ यो साँघुरो ढोकाबाट भित्र छिर्न सक्छ। अनि यहाँ अर्को कुरा 2वटा बाटोहरूको बारेमा उल्लेख गरिएको छ। 2वटा बाटोहरू। पहिलो बाटो यहाँ खुल्ला बाटो अथवा चाहिँ सजिलो बाटोको बारेमा भनिएको छ। खुल्ला बाटो अथवा सजिलो बाटो। यो खुल्ला बाटोले पनि फराकिलो ढोकाले जस्तै विनाशमा पुर्याउँछ, किनकि यो बाटोमा हिँड्दा कुनै पनि बन्देज छैन। आफूलाई जे मन लाग्यो त्यही प्रकारले चाहिँ यो बाटोमा हिँड्न पाइन्छ। प्रभुलाई चिनिसकेपछि पनि वा ग्रहण गरिसकेपछि पनि आफ्नो जीवनमा कुनै परिवर्तन ल्याउनु पर्दैन यो बाटोमा हिँड्नको निम्ति। त्यसकारण धेरै मानिसहरूले यस किसिमको खुल्ला बाटो, कुनै रोकटोक नभएको बाटोमा जान मन पराउँछ र यो बाटोलाई रोज्न मन पराउँछ।
यो फराकिलो बाटोमा मानिसहरू बाहिरी रूपमा जतिसुकै खुसी आनन्द देखे तापनि उनीहरूकोमा भित्री रूपमा चाहिँ आफ्नो पाप अनि आफ्नो बोझहरूलाई बोकेर यो खुल्ला बाटोबाट हिँडिराखेका हुन्छन्। यो चाहिँ खुल्ला बाटोमा हिँड्ने व्यक्तिहरूको एउटा समस्याको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ। अनि त्यस्तै गरिकन यहाँ अर्को चाहिँ अप्ठ्यारो बाटोको पनि कुरा गरिएको छ। अप्ठ्यारो बाटो भन्ने बित्तिकै चाहिँ हामी बुझ्छौँ यो बाटो चाहिँ अप्ठ्यारो बाटो चाहिँ सजिलो हुँदैन। अप्ठ्यारो बाटो चाहिँ कठिन बाटो हुन्छ, अथवा यसलाई चाहिँ हामी कठिन बाटो भनिकर पनि भन्न सक्दछौँ, बुझ्न सक्दछौँ। अनि यो कठिन बाटोमा चाहिँ हिँड्नको निम्ति हामीलाई सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ र यो बाटो चाहिँ धेरैलाई मन पर्दैन। यो बाटोमा हिँड्नको निम्ति धेरै प्रकारका नीति नियमहरू चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। हामीले आफ्नो जीवनलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ र साँघुरो बाटोमा हिँड्नेहरूले अर्थात् अप्ठ्यारो बाटोमा हिँड्नेहरूले चाहिँ अझ मुख्य कुरा चाहिँ आफ्नो क्रुस आफै बोकेर चाहिँ त्यो बाटोमा हिँड्नु पर्ने हुन्छ। हामीले सजिलो बाटोमा हेऱ्यौँ भने हामी खुलासँग हिँड्न सक्छौँ, तर यो बाटो, यो अप्ठ्यारो बाटोमा अथवा कठिन बाटोमा हिँड्ने व्यक्तिले चाहिँ आफ्नो क्रुस चाहिँ आफैले बोकेर हिँड्नुपर्छ। साँघुरो बाटोबाट भित्र पस्नलाई हामीले आफैलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाउनु पर्छ। अप्ठ्यारो ढोका भित्र पस्दा हामीले एउटा मात्र कुरा चाहिँ हामीसँग लैजान सक्छौँ, त्यो चाहिँ हो आफ्नो क्रुस। तर जब हामी सजिलो बाटोमा हामी जान्छौँ, हामीले हाम्रो जीवनमा भएका धेरै कुराहरूलाई चाहिँ हामी सँगसँगै लिएर गइराखेका हुन्छौँ। सांसारिक थुप्रै प्रकारका बानी व्यवहारहरूलाई हामीले सँगसँगै लिएर हिँडिराखेका हुन्छौँ, किनभने त्यहाँ चाहिँ कुनै पनि प्रकारको बन्देजहरू चाहिँ त्यहाँ हुँदैन। तर जब हामी कठिन बाटोमा हिँड्छौँ, हामीले आफ्नो क्रुस बाहेक अरू केही पनि कुरा चाहिँ लान पाउँदैनौँ, केही पनि कुरा चाहिँ हामी बोकेर हिँड्न सक्दैनौँ। अनि यो कुरालाई चाहिँ मानिसहरूले अलिकति सङ्कुचित विचारले पनि हेर्ने गर्दछ, किनभने मानिसहरूलाई खुल्ला मनपर्छ, सजिलो मनपर्छ, अनि कुनै पनि प्रकारको नीति नियम भित्र रहेर कुनै पनि कुराहरू गर्नलाई चाहिँ हामी मानिसहरू अप्ठ्यारो मान्छौँ, गाह्रो मान्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि धेरै मानिसहरूले चाहिँ सजिलो बाटोलाई रोज्ने गर्दछ। तर अघि हामीले भने जस्तै प्रकारले यो सजिलो बाटोले चाहिँ अन्ततः तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन होइन तर विनाशको जीवनतिर लाँदछ। र यदि तपाईँ र हामीले चाहिँ कठिन बाटोको यात्रा गर्यौँ भने चाहिँ तपाईँ र हामी चाहिँ हाम्रो जीवन चाहिँ अनन्तको जीवनतिर चाहिँ हामी डोर्याउन सक्दछौँ। जसरी येशूले यस खण्डमा दुईवटा भिन्दै ढोका र दुईवटा भिन्दै बाटोको बारेमा यहाँ सिकाउनु भयो, त्यस्तै गरी यहाँ उहाँले दुईवटा भिन्दै मानिसहरूको समूहको बारेमा पनि यहाँ उहाँले भन्नुभएको छ। दुईवटा भिन्दै मानिसहरूको समूहको बारेमा पनि उहाँले यहाँ भन्नुभएको छ। पहिलो समूह धेरैजनाको समूह यहाँ भनिएको छ कि यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। धेरैजनाको समूहको बारेमा यहाँ भनिएको छ। धेरैजनाको समूह चाहिँ यो साँघुरो भन्दा फराकिलो ढोका अथवा चाहिँ खुल्ला ढोकाबाट भित्र हिँड्न मन पराउँदछन्, किनकि हामीले अघि पनि हेरिसक्यौँ यो ढोका चाहिँ फराकिलो छ अनि बाटो चाहिँ खुल्ला छ। यसमा हिँड्नको निम्ति कुनै पनि प्रकारको नीति नियमहरू चाहिँदैन। यसमा हिँड्नको निम्ति तपाईँ र हामीले आफ्नो जीवन चाहिँ परिवर्तन गरिरहनु पर्दैन र हामी चाहिँ जस्तो छौँ त्यस्तै प्रकारले चाहिँ हिँड्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यो खुल्ला ढोकाबाट छिर्नेहरू, फराकिलो बाटोमा छिर्नेहरू चाहिँ धेरै हुन्छन् भनिकन भनिएको छ। अनि दोस्रो चाहिँ यहाँ के भन्छ भने, दोस्रो समूहको बारेमा के भन्छ भने थोरैको कुरा गरेको छ। साँघुरो ढोका भेट्टाउनेहरू चाहिँ थोरै हुन्छन् भनिकन भनेको छ, अथवा साँघुरो ढोकाबाट हिँड्ने व्यक्तिहरू चाहिँ थोरै हुन्छन् भनिकन भनिएको छ। हामीले बाइबलमा पनि हेऱ्यौँ भने मत्तीको पुस्तक त्यसको 22 अध्यायको 14 पदमा हेऱ्यौँ भने त्यहाँ भनेको छ कि किनभने बोलाइएकाहरू धेरै हुन्छन् तर चुनिएकाहरू थोरै छन् भनिकन भनिएको छ। ख्रिस्टको राज्यमा
परमेश्वरको राज्यमा बोलाइएकाहरू धेरै हुन्छन्, तर ती मध्येबाट पनि चुनिएकाहरू चाहिँ थोरै हुन्छन् भनिकर भन्दछ। हामीले पुरानो नियममा हेर्यौँ भने पनि पुरानो नियममा यस्ता थुप्रै प्रकारका उदाहरणहरू हामी भेटाउन सक्दछौँ। सानो उदाहरणको लागि जसरी नुहको पालामा नुह जलप्रलय भयो, त्यो बेलामा पनि थुप्रै मानिसहरूलाई बोलाइएको थियो, थुप्रै मानिसहरूको निम्ति त्यहाँ मौका थियो। तर त्यहाँ चाहिँ अन्तमा जलप्रलयपछि बाँच्ने मानिसहरू चाहिँ एकदम थोरै मात्र थियो, एकदम थोरै मात्र भए। अनि त्यस्तै गरिकन जब इस्राएलीहरू मिश्र देशबाट प्रतिज्ञाको देशको निम्ति निस्के, त्यो बेलामा पनि त्यहाँ इस्राएलीहरू हजारौं लाखौंका संख्यामा मानिसहरू त्यहाँ निस्केका थिए मोसाको अगुवाईमा। तर जब त्यो प्रतिज्ञाको देशमा पुग्ने बेला भयो, जब त्यो प्रतिज्ञाको देशमा पुग्ने समय आयो, त्यो बेलामा चाहिँ त्यो समूहबाट जम्मा 2 जना मानिसहरू मात्र चाहिँ त्यहाँ प्रतिज्ञाको देशमा पुगेको कुरा हामी त्यहाँ भेटाउँदछौँ। लुकाको पुस्तक 13 अध्यायको 23 देखि 25 पदसम्म हेर्यौं भने यहाँ चाहिँ यसरी लेखिएको छ, कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्ने छैनन्। घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढक्याउने छौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिन। यो खण्डमा हेर्यौं भने पनि एकजना मानिसले येशूलाई सोध्छन् कि हे प्रभु, उद्धार पाउनेहरू के त त्यसो भए एकदमै थोरै हुन्छन् त? उद्धार पाउनेहरू थोरै हुन्छन् त? अनि येशूले त्यो व्यक्तिलाई उसको प्रश्नको सिधै उत्तर दिनु भएन, तर अलिकति घुमौरो प्रकारले उत्तर दिनुभयो। उहाँले भन्नुभयो, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु कि धेरैजना पस्न खोज्ने छन् तर सक्ने छैनन्। धेरैजना पस्न सक्ने छन् तर पस्न सक्ने छैनन्। यहाँ चाहिँ त्यो व्यक्तिलाई यसुले भन्न खोज्नु भएको कुरा चाहिँ अरू कतिजनाले उद्धार पाउँदैछन् अथवा अरू कतिजनाले उद्धार पाउँछन्, थोरैले पाउँछन् कि थोरैले धेरैले पाउँछन् भनिकन तिमी चाहिँ त्यो कुरामा चिन्ता नलिऊ, त्यो कुरामा चिन्ता नगर, तर यति मात्र विचार गर कि तिमी अथवा म आफै चाहिँ उद्धार पाउँछु कि पाउँदिन, त्यो कुरा मात्र विचार गर। अहिलेको लागि अरूहरूको उद्धारको कुरालाई लिएर, मुक्तिको कुरालाई लिएर अरूहरूको लागि भन्दा पनि आफ्नो लागि चाहिँ चिन्ता गर भनिकन येशूले भन्नुहुन्छ कि तिमी आफै चाहिँ उद्धार पाउँदैछौ कि छैनौ, तिमी आफै चाहिँ मुक्तिको बाटोमा हिँड्दैछौ कि छैनौ, त्यो चाहिँ विचार गर। अनि त्यसपछि मात्र आफू निश्चित भइसकेपछि मात्र अनि अरूहरूको विचार गर भनिकन यहाँ भन्दछ। अरूको फिक्री गर्नुभन्दा पहिले तिमी आफू स्वर्गमा जाने बाटो त्यही साँग्रो ढोकाबाट पसेका छौ कि छैनौ भनिकन निश्चय गर भनिकन चाहिँ यहाँ येशूले त्यो व्यक्तिलाई भन्नुहुन्छ। अनि साँच्चै नै तपाईँ र म हामीले पनि हाम्रो दिन प्रतिदिनको जीवनमा, प्रत्येक दिनको जीवनमा हामीले याद गर्नुपर्ने, हामीले सोच्नु पर्ने कुरा चाहिँ यही हो कि म चाहिँ कुन बाटो हिँड्दैछु, म चाहिँ कुन बाटो हिँड्दैछु, मैले कुन बाटोलाई पछ्याउँदैछु, त्यो कुरा चाहिँ तपाईँ र म हामीले याद गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर येशूले यहाँ 2वटा गन्तव्यहरूको बारेमा पनि यहाँ बताउनु भएको छ। 2वटा गन्तव्यको बारेमा, पहिलो गन्तव्य जुन चाहिँ विनाशको हो, विनाशमा पुर्याउने विनाशको ढोका, जुन फराकिलो ढोका र फराकिलो बाटोको कुरा हामीले गर्यौं, त्यसको गन्तव्य चाहिँ विनाशको गन्तव्य, त्यसले चाहिँ विनाशमा पुर्याउँछ। अनि यो बाटो चाहिँ ख्रिस्टलाई नचिन्नेहरूले र ख्रिस्टलाई चिनेर पनि नचिने जस्तै गरी जिउने व्यक्तिहरूले चाहिँ यो बाटोलाई पछ्याइराखेको हुन्छ। अर्थात् जसको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन, लेखिएको छैन, तिनीहरूले यो गन्तव्यलाई चुनेको हुन्छ। हामीले प्रकाशको पुस्तक त्यसको 20 अध्यायको अन्ततिर हेर्यौं भने यी कुराहरू हामी त्यहाँ भेटाउँदछौँ। अनि दुःख लाग्दो कुरा चाहिँ यो बाटो वा गन्तव्यमा जानेहरू चाहिँ
एकदमै धेरै हुन्छन्। यो गन्तव्यमा जाने व्यक्तिहरू चाहिँ एकदमै धेरै हुन्छन्। अनि दोस्रो गन्तव्यको बारेमा यसले यहाँ बताउनु भएको छ। त्यो दोस्रो गन्तव्य चाहिँ अनन्त जीवन हो, जसले चाहिँ जीवनमा पुर्याउँछ, अथवा जुन गन्तव्यले चाहिँ हामीलाई अनन्त जीवनमा पुर्याउँछ भनिकन भन्दछ। यो गन्तव्यको बाटो गाह्रो हुन्छ, यो गन्तव्यको बाटो अप्ठ्यारो हुन्छ, चुनौतीपूर्ण हुन्छ र समस्या हुन्छ। तर हामी याद गरौँ, अन्तमा चाहिँ त्यसले तपाईँ र म हामीलाई अनन्तको जीवनमा पुर्याउँदछ। सायद जब चाहिँ हामी यो बाटोमा हिँड्छौँ, यो बाटोमा हिँड्दाखेरि कतिचोटि हामी चिप्लो बाटोमा हिँड्नु पर्ला, कतिचोटि हामी साँघुरो बाटोमा हिँड्नु पर्ला, कतिचोटि हामी यो बाटोमा हिँड्दा हिँड्दै हामी लड्न पुग्ला, कतिचोटि हामी खोलाको बाटो भएर हिँड्नु पर्ला, डाँडा काँडाको बाटोहरू, विभिन्न प्रकारका समस्याको बाटोहरू, चुनौतीको बाटोहरू भएर हिँड्नु पर्ला। तर याद गरौँ, यो बाटोले चाहिँ अन्तमा गएर तपाईँ र म हामीलाई चाहिँ अनन्तको जीवनमा पुर्याउँदछ। अनि परमेश्वरको महिमाको निम्ति तपाईँ र हामीले चाहिँ चुन्नु पर्ने, छान्न पर्ने बाटो चाहिँ यही दोस्रो अर्थात् अनन्तको जीवनको गन्तव्य हो। अनि परमेश्वरको इच्छा पनि यही हो कि उहाँले कसैलाई पनि गुमाउन चाहनुहुन्न। अनि सबैजना नै फराकिलो होइन, तर साँघुरो ढोकाबाट छिरेको र सबैले नै अनन्त जीवन पाएको चाहिँ उहाँ चाहनुहुन्छ। अनि उहाँले चाहिँ हामी सबैको नाम जीवनको पुस्तकमा लेखिएको चाहनुहुन्छ, ताकि हामी सबैजना चाहिँ बचाइन सकौँ, हामी सबैजना चाहिँ उहाँको महिमाको निम्ति अन्तको दिनमा चाहिँ हामी खडा हुन सकौँ। दानियलको पुस्तक त्यसको 12 अध्यायको 1 र 2 पदमा यहाँ यसरी लेखिएको छ, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठाइनेछ, कोही अनन्त जीवनको लागि र अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि भनेको भन्दछ। अन्तको दिनमा पृथ्वीको धुलोमा सुति गएकाहरू सबैजना पनि उठाइनेछ। अनि जसको चाहिँ जीवनको पुस्तकमा नाम लेखेको छ उनीहरू चाहिँ अनन्तको जीवनको बाटोको लागि लगिनेछ भने अरूहरू चाहिँ शर्म र अनन्तको तिरस्कारको लागि अर्को बाटोतिर लगिनेछ। अनि तपाईँ र म हामी चाहिँ यदि हामी पनि अनन्तको जीवनको बाटोमा हामी लगेको हामी चाहन्छौँ भने तपाईँ र म हामीले चाहिँ फराकिलो होइन, तर साँघुरो ढोकामा हिँड्नको निम्ति हामीले सिक्नुपर्छ। साँघुरो ढोकामा हिँड्नको निम्ति ती चुनौतीहरू, ती समस्याहरूलाई वहन गर्नको निम्ति हामी तयारी हुनुपर्दछ। मानिसको जीवन, हामी जतिन्जेल पनि संसारमा रहन्छौँ, हामी चुनौती बिना, समस्या बिना, कुनै पनि प्रकारको अप्ठ्यारो परिस्थिति बिना हामी कहिले पनि रहन सक्दैनौँ। यदि तपाईँ र म हाम्रो जीवनमा सधैँ नै खुसी, सुखी, समस्याविहीन जीवन हामीले जियौँ भने हामीले हाम्रो जीवनबाट कहिल्यै पनि केही पनि हामी सिक्न सक्दैनौँ। यदि तपाईँ र म हामी चाहिँ केही कुराहरू सिक्न चाहन्छौँ, यदि तपाईँ र म हामी चाहिँ केही कुराहरू अनुभव गर्न चाहन्छौँ, हामी हाम्रो जीवनलाई अझ बलियो बनाउन चाहन्छौँ भने चाहिँ तपाईँ र म हामीले चाहिँ हाम्रो जीवनमा समस्याहरू भोग्नै पर्छ, हाम्रो जीवनमा चुनौतीहरू भोग्नै पर्छ। अनि ती नै चुनौती र समस्याहरूबाट हामीले हाम्रो जीवनका धेरै कुराहरू सिक्न सक्दछौँ, जान्न सक्दछौँ अनि बुझ्न सक्दछौँ। अनि यस अर्थमा पनि यसोले यहाँ भन्नुहुन्छ कि साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट भित्र पस। जब तपाईँ र म हामी साँघुरो ढोकाबाट भित्र पस्छौँ, हामी आफूले आफैलाई खार्न सक्छौँ, हामी आफूले आफैलाई निहाल्न सक्छौँ अनि हामी आफूले आफैलाई उहाँको राज्यको निम्ति अझ बलियो चाहिँ तपाईँ र म हामी बनाउन सक्दछौँ, आफूले आफैलाई बनाउन सक्दछौँ। अनि हाम्रो परमेश्वर चाहिँ यही चाहनुहुँदछ कि उहाँलाई चिन्नेहरू सबैजना चाहिँ साँघुरो ढोकाबाट
भित्र छिरेको चाहिँ उहाँ चाहनुहुन्छ, साँघुरो ढोकाबाट भित्र गएको चाहिँ उहाँ चाहनुहुँदछ। अनि अन्तमा निष्कर्षमा हामीले हेर्यौँ भने म फेरि पनि एकचोटि आजको यो पाठलाई समग्रमा दोहोऱ्याउन चाहन्छु। र अन्तमा हामीले हेर्यौँ भने यहाँ आजको खण्डमा मत्तीको पुस्तक 7 अध्यायको 13 देखि 14 यो दुईवटा पदबाट हामीले दुईवटा ढोकाहरूको बारेमा हेर्यौँ। पहिलो फराकिलो ढोका, दोस्रो साँघुरो ढोका। अनि त्यस्तै गरिकन दुईवटा बाटोहरूको बारेमा हेर्यौँ। पहिलो खुल्ला बाटो, दोस्रो अप्ठ्यारो बाटो। त्यस्तै गरिकन हामीले दुईवटा समूहहरूको बारेमा हेर्यौँ। पहिलो धेरैजनाको समूह र दोस्रो थोरैजनाको समूह। त्यस्तै गरिकन दुईवटा छुट्टा छुट्टै गन्तव्यहरूको बारेमा पनि हामीले हेर्यौँ। पहिलो गन्तव्य जुन विनाशको गन्तव्य थियो, अनि दोस्रो गन्तव्य जुन चाहिँ अनन्त जीवनको गन्तव्य। अनि संसारका मानिसहरू सोच्छन् कि सुरुमा मैले अघि भने जस्तै प्रकारले मुक्ति पाउनको निम्ति अनि स्वर्ग जानको निम्ति यहाँ विभिन्न प्रकारका बाटोहरू छन्, विभिन्न प्रकारका उपायहरू छन् भनिकन संसारका मानिसहरू सोच्छन्। अनि ती बाटो र ती उपायहरूलाई पहिल्याउनको निम्ति मानिसहरूले विभिन्न प्रकारका कुराहरूलाई संसारमा रहेर पछ्याइराखेका हुन्छन्। यहाँ येशूले दुईवटा फरक गन्तव्य र त्यहाँ पुग्ने बाटो र ढोकाहरूको बारेमा हामी मानिसहरूलाई यो पदहरूमा, यो खण्डमा सिकाउनु भएको छ। र अनि उहाँले मानिसहरूलाई आफ्नो गन्तव्य आफै निर्धारण गर्नको निम्ति उहाँले भन्नुभएको छ। साँचो कुरा, सत्य तथ्य कुरा उहाँले तपाईँ र म हाम्रो सामु आफ्नो वचनद्वारा उहाँले अगाडि राखिदिनु भएको छ। र अब कुन चाहिँ बाटो चुन्ने त, कुन बाटोलाई चुनेर हामी हाम्रो आफ्नो जीवनलाई अगाडि बढाउने त भन्ने कुराको निर्णय चाहिँ तपाईँ र म हामी आफैले चाहिँ गर्नुपर्ने हुन्छ। उहाँले बताउनु भएको दुईवटा बाटो मध्येमा एउटा बाटो चाहिँ अनन्त जीवनको बाटो अनि अर्को चाहिँ विनाशको बाटो। अनि अनन्तको जीवनको बाटोको ढोका चाहिँ साँघुरो बाटो, कठिन हुन्छ र यहाँबाट धेरै मानिसहरू यात्रा गरे, थोरै मानिसहरू यात्रा गरिराखेका हुन्छ। धेरै मानिसहरू यो बाटोबाट यात्रा गर्दैनन्। यो बाटोको, यो अनन्त जीवनको बाटोको ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। थोरै मानिसहरूले मात्र यो बाटोमा यात्रा गरिराखेका हुन्छन्, तर यसको गन्तव्य चाहिँ अनन्त जीवन हुन्छ भने अर्को बाटो चाहिँ फराकिलो बाटो, सजिलो बाटो, फराकिलो ढोका र धेरै मानिसहरूले यो बाटो भएर यात्रा गरिराखेका हुन्छन्। तर यसको टुङ्गो चाहिँ यसले चाहिँ तपाईँ र म हामीलाई चाहिँ अनन्त जीवन होइन तर विनाशमा लैजान्छ, विनाशमा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि यदि हामी सबैजना अहिलेको समयमा अनन्त जीवनको गन्तव्य र अनन्त जीवनको बाटोको आशा लिई त्यो साँघुरो ढोका अनि अप्ठ्यारो ढोकाबाट छिरिराखेका छौँ, हिँडिराखेका छौँ भने प्रभुको स्तुति होस्। किनकि हामीले चुन्नु पर्ने, हामीले छान्नु पर्ने बाटो नै त्यही हो। किनकि उहाँ हाम्रो भलाइको निम्ति सदैव हाम्रो साथमा हुनुहुन्छ। अवश्य नै यो साँघुरो ढोकाबाट यात्रा गर्नु सजिलो हुँदैन, कठिन हुन्छ, अप्ठ्यारो हुन्छ, विभिन्न प्रकारका समस्याहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। तर हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा भने जस्तै प्रकारले यो कुरा नभुलौँ कि त्यहाँ हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले भन्दछ कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन। यदि तपाईँ र म हामी जस्तो सुकै साँघुरो ढोकाबाट छिरे तापनि यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ कि परमेश्वरले, प्रभु यीशु ख्रीष्टले तपाईँ र म हामीलाई कहिल्यै पनि त्याग्नु हुने छैन र छोड्नु हुने छैन। हाम्रो जस्तो सुकै परिस्थितिमा पनि उहाँ तपाईँ र म हाम्रो साथमा रहनुहुनेछ र हाम्रो भलाइको निम्ति उहाँ चाहिँ सदैव तपाईँ र म हाम्रो साथमा रहनुहुनेछ। र यदि अझ पनि संसारको केही दिनको जीवनलाई सम्झेर, केही दिनको रमाइलो अनि सजिलो कुराहरूलाई सम्झेर, आफ्नो फाइदाको लागि सम्झेर त्यो फराकिलो बाटो र त्यो फराकिलो ढोकालाई चाहिँ हामी पछ्याइराखेका छौँ, जसको गन्तव्य चाहिँ विनाश हो भने हामी आज नै र अहिले नै हामी चाहिँ सुध्रन पर्ने र हामीले हाम्रो जीवनलाई सुधार्न पर्ने हुन्छ। किनकि अब समय धेरै छैन,
अब समय छैन, अब समय सकिनै लागेको छ कि हाम्रो जीवनको पुस्तकमा हाम्रो आफ्नो नाम लेखिनको निम्ति। यदि हामीले हाम्रो नाम हाम्रो जीवनको पुस्तकमा लेखिनलाई चुक्यौँ भने हामी सदाको निम्ति विनाशको गन्तव्यतिर जान्छौँ र त्यसपछि हामीलाई बचाउने कोही पनि हुँदैन। अघि जसरी हामीले लुकाको पुस्तक 13 अध्यायको 23 देखि 25 सम्मलाई पढ्यौँ, म फेरि पनि एकचोटि यो खण्ड तपाईँको अगाडि पढिदिन चाहन्छु। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउने थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्ने छन् तर सक्दैनन्। घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउने छौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हो, म चिन्दिन। जब अन्तको दिनमा अनन्तको जीवनको ढोका बन्द भइसकेको हुन्छ, त्यसपछि हामीले जति सुकै चाहेर ढोका ढकढक्याए तापनि, उहाँको हार गुहार मागे तापनि हाम्रो निम्ति त्यो ढोका खोलिने छैन। त्यस कारणले गर्दाखेरि त्यो ढोका बन्द हुनुभन्दा अगाडि नै तपाईँ र म हामीले आफ्नो नाम चाहिँ जीवनको पुस्तकमा लेखाउनु अति आवश्यक छ। अनि त्यसको लागि चाहिँ तपाईँ र म हाम्रो जीवनको यात्रा चाहिँ फराकिलो ढोका होइन तर साँघुरो ढोकाबाट गर्नु चाहिँ अति आवश्यक छ। हुन्छ, म आजको यो वचनको भागलाई, वचनको खण्डलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले आजको यो वचनको भागमा, वचनको खण्डमा हामीहरू सबैजनालाई उहाँले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। सबैलाई जय मसीह। आजको सङ्गतिमा तपाईँहरू बस्नुभएको छ अनि यो अनलाइनमा हेरिरहनु भएको र नवोदय मण्डली परिवारलाई सबैलाई जय मसीह टक्राउन चाहन्छु र स्वागत साथ हामी यस सेवाबाट आशिषित बन्न सकेका छौँ। अनि आजको सञ्चालन गर्ने व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु, रणबहादुर खलेलाई। अनि आजको सङ्गति राम्रोसँग सञ्चालन गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको सूचना दिनुहुने दीपक केन्द्रेलाई पनि धन्यवाद दिन चाहन्छौँ। आजको सङ्गतिमा नवोदय मण्डलीको गतिविधिको विषयमा जानकारी दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको वचन र भेटीको निम्ति प्रार्थना गरिदिनुहुने तोरण राणालाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि उहाँले वचनको निम्ति र भेटीको निम्ति प्रार्थना गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आजको वचनको सेवकाईमा सहायता गर्नुहुने, वचन दिनुहुने प्रभुका दास सुरोज साक्यलाई पनि धन्यवाद दिन चाहन्छौँ। मण्डलीलाई एकदमै आवश्यक पर्ने वचन बाँध्नुभएको छ। यस वचनबाट मण्डली आशिषित बन्नु सकेका छन्। यस वचनबाट मण्डलीलाई आशिष पाइकन अगाडि बढ्नलाई सहज भएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको यो सङ्गतिमा वर्सिपमा सहायता गर्नुहुने व्यक्तिहरूलाई, स्तुति प्रशंसामा सहायता गर्नुहुने जवान सङ्गतिका क्वायर ग्रुपलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आजको मण्डलीलाई आजको सङ्गतिमा एकदमै आनन्द साथ प्रभुसँग नजिक लाने काम गर्नुभएको निम्ति प्रभुदासलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको यो अनलाइनको सेवामा सबै व्यवस्था गर्ने मिलाउनु हुने अविनाश श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन हाम्रो जुमबाट सङ्गति, बाल सङ्गति, जवान सङ्गति र दिदीबहिनीको सङ्गतिहरू पनि गरिरहेका छन्, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरिकन नानीहरूलाई सिकाउनुमा बाल सङ्गति, नवोदय बाल सङ्गतिले एकदमै सहायता गरिराख्नु भएको छ। अनि नानीहरूको सेवकाईमा मद्दत गर्नुहुने टिचरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको हाम्रो सङ्गतिमा सबै नवोदय मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ। सङ्गतिमा बस्नुभएको छ र आशिष पाउनुभएको छ। अनि हामी लकडाउन कारणले हामी एकसाथ रहन नसके तापनि अनि हामी आफ्नो आफ्नो घरमा बसिकन यो सङ्गतिमा रहिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो नेपाल देशमा रहेर र विदेशमा रहेर यो जुमको माध्यमबाट र अनलाइनको माध्यमबाट हेरिरहेका व्यक्तिहरू सबैलाई पनि धन्यवाद र जय मसीह दिँदै आजको आशीर्वादको प्रार्थना गर्नु जान लागेको छौँ। आउनुहोस् हामी आशीर्वादको प्रार्थना गरौँ।
हामीको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आजको सेवा सङ्गतिमा तपाईँ परमेश्वर सुरुदेखि अन्तसम्म तपाईँ हुनुभयो र प्रभु परमेश्वर मण्डलीलाई आशिषित बनाउनु भयो। मण्डलीका एक एक सदस्यलाई तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। हामी एकसाथ रहेर हामी सेवा गर्नु नसके तापनि आफ्नो आफ्नो घरमा रहिकन यो जुमबाट अनलाइनबाट हामी यो सेवा गरिकन तपाईँसँग एउटै समयमा एउटै प्रभु ठाउँमा रहनु नसके तापनि एउटै समयमा हामीले सङ्गति गर्नु सकेका छौँ। अनि यो सङ्गतिभित्र रहेर प्रभु परमेश्वर हामीले हाम्रो देशको निम्ति, हाम्रो मण्डली परिवारको निम्ति अनि नेपालमा भएका इसाई मण्डलीहरूको निम्ति अनि प्रभु परमेश्वर त्यसै गरिकन विश्वव्यापी मण्डलीको निम्ति अनि प्रभु परमेश्वर विश्वको निम्ति नै हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वसत्तामा रहनुहुने परमेश्वर, हामीले भन्नुभन्दा अगाडि तपाईँ परमेश्वरले जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर। अहिले यस देशमा अनि विश्वमा प्रभु यो कोरोनाका कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई डर, त्रास, चिन्ताहरू भइरहेका छन्, फिक्रीहरू भइरहेका छन्। अनि प्रभु परमेश्वर डर र त्रासले गर्दाखेरि प्रभु परमेश्वर मानिसलाई भेट्नुलाई अप्ठ्यारो अवस्था भइरहेका छन्, शङ्काका कुराहरू भइरहेका छन्। हो प्रभु परमेश्वर, यी सबै कुराहरूको निम्ति तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो समयमा आफ्नो प्रभु टाइममा तपाईँ परमेश्वरले यी सबै कुराहरूको व्यवस्था गर्नुहुन्छ। अनि तपाईँको इच्छा विपरीत हामी केही पनि गर्नु सक्दैनौँ। तपाईँको इच्छा जे छ प्रभु परमेश्वर, हामी तपाईँ परमेश्वरसँग यो कुराहरू राख्न चाहन्छौँ। तपाईँको आगमनको प्रतीक्षा हामीलाई गर्नलाई, तपाईँसँग प्रभु स्थिरता रहनुलाई, तपाईँसँग निरन्तर प्रार्थना गर्नलाई, नवोदय मण्डलीलाई अनि प्रभु नेपालमा भएका इसाई मण्डलीहरूलाई तपाईँ परमेश्वरको मान आज्ञाको सिरोपर गरिकन अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। अनि प्रभु परमेश्वर, हामी नवोदय मण्डली परिवारलाई तपाईँसँग बिन्ती गर्न चाहन्छौँ। नवोदय मण्डली परिवार मिलिकन प्रभु परमेश्वर हाम्रो मण्डलीलाई, छरछिमेकी मण्डलीलाई, विश्वव्यापी मण्डलीलाई अनि प्रभु परमेश्वर नेपाल देशलाई अनि विश्वलाई हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले साँच्चै तपाईँको वचनले भने जस्तै सुखचैनको पानीनिर, हरियो खर्कनिर हामीहरूलाई दोहोऱ्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी संसारमा बस्दाखेरि हामीलाई आनन्द चाहिन्छ, शान्ति चाहिन्छ अनि सुखचैनहरू चाहिन्छ। अनि यी सबै कुराहरूको व्यवस्था गरिदिनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि तपाईँबाट प्रभु तपाईँ परमेश्वरले आफ्नो दास दासीहरूमाथि आफूले आफ्नै स्वरूपमा सृष्टि गरेका मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले रक्षा गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ। कतिजना व्यक्तिहरू बिमारी अवस्थामा छन्, रोग बिमारमा प्रभु ग्रस्त भइरहेका छन्, प्रभु हस्पिटलको बेडमा, घरको बेडमा रहिरहेका छन्। अनि प्रभु परमेश्वर, त्यही व्यक्तिहरूको निम्ति पनि हामी सुस्वास्थ्यको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरसँग हामी नाउँ काटेर भन्नु नसके तापनि तपाईँ परमेश्वर सबै कुराहरू जान्नुहुने, देख्नुहुने अनि प्रभु सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीले भन्नुभन्दा अगाडि प्रभु सुन्नुहुने, हामीले बोल्नुभन्दा अगाडि सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँ परमेश्वरमा कुनै कुराको अभाव छैन। अनि तपाईँ परमेश्वरले आफ्नो सन्तजनहरूलाई, आफ्नो मानिसहरूलाई तपाईँ परमेश्वरले जे गर्न चाहनुहुन्छ त्यो गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले यस सुन्दर देशमा हामीलाई राख्नु भएको छ। यस देशमा तपाईँ परमेश्वरको पवित्र आत्माको भरपुरमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँका सन्तजनहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो देशमा शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ, विकास चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। अनि यी सबै कुराहरू जुटाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि प्रभु परमेश्वर, तपाईँले हामीलाई यो सुन्दर देशमा राख्नुभएको छ। अनि यो सुन्दर देशको नेतृत्व गर्ने व्यक्तिहरू प्रभु हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनैतिक दलहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। उहाँहरूलाई चाहिने ज्ञान, बुद्धि, विवेकले भरिदिनुहोस्। उहाँले तपाईँलाई चिन्न नसके तापनि तपाईँ परमेश्वरको हातले बनाएका र प्रभु तपाईँ परमेश्वरले एउटा अगुवाईपनमा राख्नुभएका व्यक्तिहरू हुनुहुन्छ। अनि प्रभु यस देशको मानिसहरूलाई घाँस, बाँस, कपासको व्यवस्था चाहिन्छ। अनि प्रभु शिक्षा र स्वास्थ्य चाहिएको छ। यी सबै कुराहरूको निम्ति व्यवस्था गर्नलाई तपाईँ परमेश्वरले आफ्नो नेतृत्वमा प्रभु राख्नुभएका व्यक्तिहरूको निम्ति चाहिने
परमेश्वरकै ज्ञान बुद्धि विवेकले प्रभु भरिदिनुहोस्, आशिषित बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ, हाम्रो नवोदय मण्डली परिवार मिलिकन यही कुराहरू हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वर प्रभु सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सारा संसारको निम्ति प्रभु परमेश्वर हामी जहाँ जुन क्षेत्रमा रहिकन बसिरहेका छौँ प्रभु, हामी काम गरिरहेका छौँ, त्यस ठाउँबाट तपाईँको महिमा गर्नु सकेको होस्। त्यस ठाउँबाट प्रभु तपाईँ परमेश्वरको महिमा गरिकन प्रभु एक आपसमा वास्ता अनि फिक्री गरिकन प्रार्थना गर्ने शक्ति र सामर्थ्य तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको सेवामा तपाईँ परमेश्वरले सुरुदेखि अन्त्यसम्म सहायता गर्नुभयो। बाँकी दिनहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ, माग्दछौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीहरूसँग सदा सर्वदा रहिरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।